युवा नेता हाम्रो राजेश गेवालीलाई प्रस्तुत गर्दैछु र उहाँले चाहिँ यो क्षेत्रमा पर्यटन ल्याउनलाई धेरै मेहनत गर्नुभएको छ धेरै काम गर्नुभएको छ र उहाँकै अब अगुवाईमा हामीले आउने दिनहरूमा पर्यटनलाई अभिवृद्धि गरेर यो क्षेत्रमा पर्यटनबाट समृद्धि ल्याउने हामी कामहरू चाहिँ गर्न गइरहेका छौँ त्यसै भएर उहाँको पनि केही भनाइ चाहिँ हामी आज सुन्न चाहन्छौँ त्यसै भएर राजेश गेवालीजी यहाँ उपस्थित हुनुहुन्छ राजेश गेवालीज्यू धन्यवाद आज हामीले यो बुद्ध पूर्णिमाको अवसर पारेर विगतदेखि कपिल वस्तुको ऐतिहासिक पुरातात्विक ठाउँहरूको प्रचार प्रसार र संरक्षणको लागि यहाँका स्थानीय व्यक्तिहरू यहाँका नगरपालिका यहाँका मिडिया साथीहरूको ठूलो भूमिका रहेको छ कपिल वस्तुको विकासको लागि त्यो अनुरूप आज हामीले विगतमा पनि कपिल वस्तुमा भगवान गौतम बुद्ध कपिल वस्तु आउँदाखेरिको दिन होली पूर्णिमा परेको अवस्था पारेर आज हामीले यहाँ होली पर्व स्थानीय स्तरबाट होली पर्व र बुद्ध भगवान कपिल वस्तु दरबार आउँदाखेरि आफ्नो परिवारहरूलाई भेट्दाखेरिको अवसर पारेर आज हामीले यहाँ दीप प्रज्वलन गरिरहेको छौँ यसको प्रमुख आज हामीलाई यो कार्यक्रममा बोलाएर यसलाई जागरूकता गराएर मनोज पौडेलजीको ठूलो भूमिका छ उहाँ पत्रकार पनि हुनुहुन्छ त्यसै गरी लुम्बिनी विकास कोषले विगतको दिनमा निग्रो दराम महोत्सव पनि गरेको थियो त्यसलाई हामीले गएको साल गर्न सकेनौँ कोभिडको कारणले तर अहिले यो साल आएर कम्तीमा यहाँका मिडियाका साथीहरूले एउटा दीप प्रज्वलन गरेर यो पर्वलाई मनाउन गएकोमा लुम्बिनी विकास कोषको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई उहाँको परिवारलाई उहाँको टिमलाई सबैलाई हृदयदेखि धन्यवाद दिन्छु हस्त धन्यवाद आज सिद्धार्थ गौतम भगवान बुद्ध भएर पहिलोपल्ट आफ्नो देश फर्किनु भएको र आफ्नो घर फर्किनु भएको शुभ दिन यो कुदान भन्ने स्थलमा आफ्नो चाहिँ ऊ बिहारमा राज गर्नुभएको यो स्थललाई निग्रो धरम पनि भन्ने गरिन्छ र यहाँ आज लुम्बिनी विकास कोषका एकदम सिनियर अफिसर सिनियर म्यानेजरको हामी स्वागत गर्दै उहाँलाई फुल एउटाबाट स्वागत गर्दैछौँ ल ताली बजाइदिउँ र भगवान् बुद्धले जहिले पनि प्रकृतिसँग जोडिएर बस्नु है भन्ने आज्ञा भए अनुसार उहाँलाई चिया पनि माटोको भाँडोमा प्रदान गरिएको छ ताकि हामीले भगवान् बुद्धको आज्ञालाई पनि पालना गरेको चाहिँ यसको चाहिँ बुझाइ हुन जान्छ थ्याङ्क यू ल खोजीमा जाँदाखेरि यो पनि उहाँकै देश थियो तर जब भगवान् बुद्ध भएर आएर यो भूमिलाई अझ पवित्र बनाइदिनु भयो कुदान निग्रो धराममा आज हामी भगवान् बुद्ध आफ्नो घर फर्केको यो खुसियालीमा फुलको थुङ्गा साटा साट गरेर एउटा नयाँ एउटा कल्चर संस्कारको चाहिँ सुरु गर्दैछ है ताली बजाउन खोइ अलिअलि सरलाई पनि हामी दिउँ आफ्नो घर फर्किनु भएको दिनमा हामी सबै मिलेर फुल साटा साट गरेर एउटा विश्वलाई शान्तिको सन्देश आज दिन सफल भएका छौँ धन्यवाद त्यही फुल उहाँहरूलाई दिनु फुलहरू अब हामी उहाँहरूलाई दिउँ खिच्नुहोस् न सबैलाई एक एउटा दिउँ फुल त्यसै भएर मलाई सरकारले यहाँ सद्भावना राजदूत बनाएको कारणै थियो ठिक यसको विशेष रामसेव सर एउटा फुल पाउन सिद्धार्थ साक्षी पहिला उदा ल सिद्धार्थ दीपकजी ल त सिद्धार्थ साक्यलाई हामी दिँदैछौँ ल आज हामी सिद्धार्थ साक्यलाई नै दिएको हो त्यस्तो गरौँ न हामीले भन्न सबैजना दुई तिनजना बाजेबाट सबैजना राखिदिनु के सबैजना
असार पूर्णिमा 2006 अगाडि युवराज अधिराज सिद्धार्थ गौतम कपिल वस्तुका शाक्य वंशीय युवराज सिद्धार्थ गौतम ज्ञानको खोजीमा निस्केर जानुभयो। त्यसपछि उहाँले बुद्ध गया, छ वर्ष साढे छ वर्षको अनवरत तपस्याबाट बुद्धत्व प्राप्त गर्नुभयो। सातौँ वर्षमा बुद्धत्व प्राप्त गरेपछि उहाँले चाहिँ पहिलो प्रवचन सारनाथमा दिनुभयो। त्यसपछि विभिन्न ठाउँमा दिँदै जानुभयो, अनि राजगृहमा दिनुभयो, त्यसपछि वैशालीमा दिनुभयो, त्यसपछि यो श्रावस्तीमा दिनुभयो, शङ्कासियामा दिनुभयो, सबै ठाउँमा। त्यसपछि उहाँ पहिलोपल्ट आफ्नो घर फर्किनुभयो। युवराज सिद्धार्थ गौतम भगवान् बुद्धको रूप लिएर जब आफ्नो घर फर्किनुभयो, अब बुद्ध भएर बुद्धत्व प्राप्त गरेर फर्किएपछि त आफ्नो घरमा जाने कुरो आएन, घर भने देशमा फर्किनुभयो। तर आफ्नै दरबारमा उहाँ जानु भएन, त्यस कारण उहाँको लागि राजा शुद्धोधनले एउटा पवित्र स्थल जुन निग्रोधरम भनेर चाहिँ एउटा थाई भाषामा केराको गाछी गाछी भएको भन्ने चाहिँ बुझिन्छ, र यो ठाउँ कुदान भन्ने ठाउँमा आएर उहाँलाई बिहार बनायो र उहाँ यहाँ आएर राज गर्नुभयो। यहाँ नै उहाँले आफ्नो बुबासित शुद्धोधन गर्नुभयो। राहुललाई आफ्नो परिवारले सारा कपिल वस्तु जनता देशवासीलाई भेट्नुभयो भन्ने भनाइ छ। र आज हामीले यो गर्न लागेका छौँ किनभने यो चाहिँ अब कपिल वस्तुलाई पनि एउटा पर्यटकमय बनाउनको लागि यस्तो खालको कार्यक्रमहरू ऐतिहासिक र बुद्धको जीवनमा घाँसिएका यस्ता उत्कृष्ट कामहरू हामीले गर्न सक्यौँ भने यसले पर्यटन अभिवृद्धि गरेर धेरै सघाउ पुऱ्याउँछ। र तपाईँलाई अहिले थाहा छ लुम्बिनी चाहिँ एकदम राम्रो प्रचार पाएर 16 लाख मान्छे आउन थालिसके, तर कपिल वस्तुमा चाहिँ त्यो मात्रामा बढेको छैन। अब कपिल वस्तुलाई पनि पर्यटक वृद्धिहरू गर्नको लागि हामीले यस्ता यस्ता कार्यक्रमहरू ल्याउने जुन गर्नु पनि जरुरी छ। आफ्नो भगवान् बुद्ध आफ्नो स्वदेश फर्केको दिनलाई हामीले एउटा उत्सव महोत्सवको रूपमा मनाउने यो हाम्रो कर्तव्य पनि हो, र आज हामी त्यो गर्न गइरहेछौँ। यो एउटा राम्रो सुरुवात हो र यो विश्व समुदायले यसलाई मन पराउँछन् र यो यति राम्रो यसले सन्देश दिन्छ संसारभरि। ओहो, त्यहाँ त अब भगवान् बुद्ध आफ्नो स्वदेश फर्किनु भएको दिनमा, आफ्नो घर फर्किनु भएको दिनमा त यस्तो प्रचलन पनि हुँदो रहेछ भनेपछि यो कुरा सुनेर पनि कति टुरिस्टहरू यही चाहिँ दृश्य हेर्नको लागि र आफूले पनि त्यही प्रज्वलन गर्नको लागि आउनेछ। जसरी तपाईँले काशीमा देख्नुहुन्छ बत्तीहरू बालेर गङ्गामा बहाउँछन्, त्यस्तै यहाँ पनि अब आफ्नो परिवार आफ्नो देश संसारको शान्तिको लागि यहाँ अब दीप बाल्न चाहिँ बिस्तारै बिस्तारै पर्यटकहरू आकर्षित हुँदै आउँछन्। त्यसले गर्दाखेरि यहाँ ठुलो एउटा पर्यटनतिर एउटा स्थलको रूपमा यो विकसित हुँदै जान्छ र यो क्षेत्र जम्मै पर्यटनमय भएर सानातिनो आय आर्जन मुखी उद्यमहरू पनि बढ्दै जान्छ र यसले एउटा नौलो प्रगति र नौलो डेभलपमेन्ट ल्याउनेछ। आज अन्त 2 वर्ष अगाडि त एकदम ल आज फोटो आज फोटो बनाउनु हामी एक दुईवटा फोटो पनि हान्नु नि।
Thank you. Very close, man. Okay, thank you. Bati, I'm missing a potato. Very much. सिद्धार्थ गौतम भगवान बुद्ध भएर आफ्नो देश फर्केको दिन देश फर्केको शुभ दिन देश फर्केको शुभ मुहूर्त साहित को दिनमा आज हामी यहाँ कुदानमा जहाँ आएर उहाँ बस्नुभयो राज गर्नुभयो र यसलाई निगो धर्म पनि भन्ने निग्रो धर्म पनि भन्ने गरिन्छ र आज यहाँ हामीले यसरी माटोको भाँडोमा चिया खाएर एउटा भगवान बुद्धले परिकल्पना गर्नुभएको इको सिस्टम भगवान बुद्धले जहिले पनि प्रकृतिसँग जोडिएर बस है भन्नुभएको छ डाइरेक्टली इन्डाइरेक्टली र त्यसैलाई हामीले चाहिँ मनन गर्दै आजबाट हामीले यो दिन माटोको भाँडोमा प्रकृतिको भाँडोमा हामीले आजदेखि चिया खाने एउटा सुरुवात गरेका छौँ यो भगवान बुद्धको आज्ञा पालना गर्दै ल चेस चेस शरणम गच्छामि